नमस्कार इन्सा नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सदाका दिन जस्तै आज पनि हामी देश विदेशका पच्चिस महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईँमाझ उपस्थित भएका छौँ आजको न्युज अपडेटमा तपाईँले आज आह्वान गरिएको नेपाल बन्दमा कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेट सहित देश विदेशका समाचार हेर्न सक्नुहुन्छ आजको न्युज बुलेटिन सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट सहित चार राजनीतिक दलले आह्वान गरेको बन्दको असर काठमाडौँमा छैन बन्दको प्रभाव बाहिरी जिल्लाहरूमा भने आंशिक असर बिमा रकमका लागि बन्दको मौका छोपी आफ्नै टिप्परमा आगजनी चालक र सहचालक पखराउ कैलालीका दुई ठाउँमा शङ्कास्पद वस्तु फेला बैतडीका दुई स्थानमा भेटिएका शङ्कास्पद वस्तु सेनाद्वारा निष्क्रिय सरकारले भन्यो विप्लव समूहको तिन सय बाइस मुद्दा फिर्ता हुँदैन एक सय पचासवटामा मुद्दा नचल्ने फैसला भएकोमा पुनरावेदनमा नजाने छ जिल्लाका दस ठाउँमा शङ्कास्पद वस्तु बाहुन्न बन्दकर्ता पक्राउ गाडीमा ढुङ्गा हान्ने बन्दकर्तालाई स्थानीयले गरे कुटपिट आठजना प्रहरी नियन्त्रणमा मिटर ब्याजमा ऋण लगाउने सुतखोरहरू धमाधम दम पक्राउ पर्दै थप एकजना पक्राउ र इङ्ग्लिस प्रिमियर लिगको हिजोको खेलमा नतिजा के आयो यो सम्बन्धी जानकारी सहित देश विदेशका पच्चिस महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित चारवटा पार्टीहरूले गरेको नेपाल बन्दको प्रभाव आंशिक रूपमा परेको छ काठमाडौँ उपत्यकामा बन्दको प्रभाव कम देखिएको छ उपत्यका बाहिर भने बन्दको आंशिक प्रभाव परेको छ महानगरीय ट्राफिक प्रहरयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले काठमाडौँ उपत्यकामा सवारी साधनहरू सामान्य रूपमा चलिरहेको र उपत्यकाबाट लामो दूरीका बसहरू पनि चलेको बताउनु भयो बिहान अन्य दिनको तुलनामा कम गाडी चले पनि पछि सडकमा गाडी बढ्दै गएका थिए यता काठमाडौँ बाहिर भने आंशिक रूपमा सवारी साधनहरू चलेका छन् लामो दुरीका सवारी साधनहरू चल्न सकेनन् त्यस्तै विद्यालय वित्तीय संस्थाहरू पनि पूर्ण रूपमा ठप्प रहे काठमाडौँ उपत्यकामा बन्दको प्रभाव नभए पनि कैलाली काभ्रे रूपन्दै लगायतका जिल्लामा शङ्कास्पद वस्तु फेला परेका छन् सरकारसँग दुई हजार सतहत्तर सालको फागुन बिस गते भएको तिन बुधे अनुसार आफ्नो पार्टीका नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता हुनुपर्ने लगायतका माग राख्दै नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको बन्दलाई ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादी पार्टीले समर्थन गरेका थिए अब नेपाल बन्दमा कहाँ के भयो यो सम्बन्धी जानकारी बिमा रकमको लोभमा परि दाङको घोराईमा चार दलद्वारा आह्वान गरिएको बन्दको मौका छोपी चालक र सहचालकले आफैले चलाउँदै आएको टिप्परमा आगो लगाएका छन् चालक आफैले आगजानी गरेको पुष्टि भएपछि प्रहरीले चालक र सहचालकलाई नियन्त्रणमा लिएको छ घोराई लमई सडक खण्डको बबई खोला पुलमा रा एक ख सोह्र चौरानब्बे नम्बरको टिप्परमा आगो लगाइएको प्रहरले जनाएको छ विभिन्न चार राजनैतिक दलले आह्वान गरेको बन्दको मौका पारी बिहान गाडीमा आगजानी भएको देखेपछि चालक अरुण चौधरी र सहचालक आकाश चौधरीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काप्रेले जानकारी दिनुभयो उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दा गाडी मालिकको सहमतिमा बिग्रेको गाडीमा आगजनी भएको पुष्टि भएको उहाँले बताउनुभयो गाडी मालिकको पनि खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ बिमा रकमको लोभमा आगजनी भएको देखिन्छ प्रहरीले भनेको छ बन्दको क्रममा काभ्रेमा गाडीको सिसा फुटाउने एकजनालाई स्थानीय चालकहरूले कुटपिट गरी प्रहरीको जिम्मा लगाएका छन् कुटाई खानेमा जुम्लाको तिला गुफा तिन बस्ने चौबिस वर्षीय पल राउत रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख चक्रराज जोशीले बताउनु भयो जोशीका अनुसार आज बिहान बनेपास्थित चार दोबाटो चोकमा बन्दकर्ता भेला भएका थिए उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिन थालेपछि राउत भागेर पनौती जाने बाटोतर्फ गएका थिए त्यही बेला उनले एउटा गाडीमा ढुङ्गा हानेपछि चालकहरूले उनलाई नियन्त्रणमा लिएर कुटपिट गरेका थिए पछि प्रहरीले उनीहरूलाई छुटाएर राउतलाई आफ्नो नियन्त्रणमा लिएको थियो जोसेका अनुसार आठजना बन्दकर्तालाई नियन्त्रणमा लिएको थियो बैतडीका दुई स्थानमा भेटिएका शङ्कास्पद वस्तुलाई नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ दशरथचन्द राजमार्गको सतबाँको भण्डारी आयल स्टोर नजिक सडक किनारमा प्रेसर कुकरमा तार बेरिएको अवस्थामा र रा महाकाली राजमार्गको सतबाज गोकुलेश्वर सडक खण्ड सुनैया गेट नजिक रातो कपडामा बेरेको अवस्थामा मङ्गलबार बिहान शङ्कास्पद वस्तु भेटिएको थियो बैतडी नेपाली सेनाको हनुमान ध्वज गुल्मबाट बम डिस्पोजल टोलले ती शङ्कास्पद वस्तुहरू निष्क्रिय पारेको उक्त गुल्मका गुल्मपति सेनानी गोविन्द था थापाले बताउनु भयो बन्दका कारण बैतडीमा लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आउन सकेनन् दाङमा आठजना बन्दकर्ता पक्राउ परेका छन् बन्दको क्रममा सडकमा अवरोध गर्न खोजेको भन्दै तुलसीपुरबाट चार र घोराईबाट चारजना बन्दकर्तालाई प्रहरले पक्राउ गरेको छ तुलसीपुरबाट पक्राउ पर्नेमा नेत्र चन्द विप्लव नेतृत्वको नेकपा निकट युवा सङ्घ नेपाल दाङका संयोजक सुदर्शन शेर्पाइली उपाध्यक्ष दिपेन्द्र ओली जनपत्रकार संघका जिल्ला अध्यक्ष हेमन्त प्रकाश ओली अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घका केन्द्रीय सदस्य सञ्जय ओली रहेको जिल्ला प्रहरी दाङका प्रहरी नायक उपरेक्षक राजकुमार गौतमले बताउनु भयो त्यस्तै घोराईबाट अखिल क्रान्तिकारी दाङका संयोजक खुमन पौडेल जिल्ला सदस्य हिमाल केसी टार्जन ओली र प्रकाश बुढामगर पक्राउ परेको प्रहरले जनाएको छ बन्दकर्ताले सवारी साधनमा अवरोध गर्ने चाबी खोज्ने धम्क्याउने जस्ता कार्य गरेकाले नियन्त्रणमा लिएको प्रहरले जनाएको छ कैलालीका दुई स्थानमा शङ्कास्पद वस्तु फेला परेको छ गोदावरी नगरपालिका एक अतरिया स्थित मोहनापुर अतरिया लेन सडक खण्ड र पूर्व पश्चिम राजमार्ग अन्तर्गत हराइया शिविर नजिकै शङ्कास्पद वस्तु फेला परेको प्रहरले जनाएको छ जिल्ला प्रकारले कैलालीका प्रवक्ता प्रहरेक्षक डिएसपी वेद प्रकाश जोशीले अतरियामा कपडाले बेरेको अवस्थामा र हरैयामा प्रेसर कुकर बम जस्तो देखिने शङ्कास्पद वस्तु भेटिएको जानकारी दिनुभएको छ उक्त शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ बन्दका कारण कैलाली कैलालीसहित सुदूरपश्चिम प्रदेशका कुनै पनि जिल्लामा लामो तथा छोटो दुरीका सवारी साधन चल्न सकेका थिएनन् राति छुटेका गाडीहरूलाई भने प्रहरले स्कटिङ गरेर गन्तव्यतर्फ पठाएको थियो नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित चार दलले आह्वान गरेको नेपाल बन्दको प्रभाव रूपन्दैमा आंशिक रूपमा परेको छ रूपन्दैका बुटवल भैरवा मणिग्राम देवदह मुर्गिया लगायतका सहरी र ग्रामीण बजारहरू खुलेका छन् सडकमा निजी सवारी साधनहरू चलेका थिए लामो र छोटो दूरीका सार्वजनिक सवारी साधन भने चल्न सकेनन् उद्योग कल कारखाना सञ्चालन भएका छन् तर विद्यालय र क्याम्पसहरूको पठन पाठन प्रभावित भएको थियो बन्दका क्रममा रूपन्देही र कपिल वस्तुको सीमा सैना मैना नगरपालिका एघारमा पर्ने कोठी जंगल क्षेत्रमा पूर्व पश्चिम राजमार्ग छेउमा शङ्कास्पद वस्तु फेला परेको थियो नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तामाथि लागेका तिन सय बाइस मुद्दा फिर्ता लिन नसकिने सरकारले बताएको छ तीन बुद्ध सहमति कार्वन नभएको भन्दै विप्लव समूह चरणबद्ध आन्दोलनमा उत्रिएपछि गृहमन्त्री बालकृष्ण खाँड कानुन मन्त्री गोविन्द बन्दी र महान्यायाधिवक्ता खम्बबहादुर खातीले सोमबार संयुक्त पत्रकार सम्मेलन गर्नुभएको थियो गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा महान्यायाधिवक्ता खातीले भन्नुभयो फौजदारी संहिताको दफा एक सय नेगेटिभ लिस्टमा भएका मुद्दा फिर्ता हुँदैन उहाँका अनुसार विप्लव समूहका नेता

व्यक्ति बेपत्ता मानव बेचबिखन तथा ओसार पसार सम्पत्ति शुद्धिकरण तीन वर्षभन्दा बढी कै सजाय हुने लागौसत ओसार पसार वा कारोबारको मुद्दा पनि फिर्ता लिन नसकिने खातीले बताउनु भयो हाम्रो निश्चित सीमा र दायरा छ फिर्ता लिन मिल्ने लिस्टमा भएका बाहेक का हामीलाई सिफारिस भएर आउँदैन उहाँले भन्नुभयो हामीले केही कुरा प्रक्रियागत रूपमा मान्नुपर्छ फौजदारी संहिताको दफा एक सय उन्साठीको नेगेटिभ लिस्टमा भएका मुद्दा फिर्ता हुँदैनन् व्यक्तिगत रूपमा आपराधिक क्रियाकलापमा संलग्न भएका मुद्दा फिर्ता नहुने महन्यायाधिवक्ता खातीले बताउनु भयो केपी ओली नेतृत्वको सरकार र विप्लव समूहबीच दुई हजार सतहत्तर फागुन बिच गते तीन बुधे सहमति भएको थियो विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आउने गरी भएको सहमतिको तेस्रो बुदामा लेखिएको थियो नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउन कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ सहमति कार्यान्वयनका लागि पटक पटक ध्यानाकर्षण गराउँदा पनि नभएको बन्दै विप्लव समूहले आन्दोलन गरेको छ उसले अन्य दलसँग मिलेर नेपाल बन्द सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो कानुन मन्त्री र महन्यायाधिवश क्तालाई साथमा राखेर पत्रकार सम्मेलन गर्नुभएका गृहमन्त्री खानले भन्नुभयो विप्लव समूहसँग भएको सहमति कानुनका लागि सरकार प्रतिबद्ध रहेको छ कानुन मन्त्री गोविन्द बन्दीले विप्लव समूहका नेता कार्यकर्ताको के केही का मुद्दा मात्र सल्टिन बाँकी रहेको भन्दै यसलाई पुरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भयो महन्यायाधिवक्ता खातीले भने राजनैतिक प्रकृतिका मुद्दा खारेज गर्ने तर कानुन अनुसार फिर्ता लिन नमिल्ने मुद्दा फिर्ता हुन नसक्ने बताउनु भयो उहाँका अनुसार विप्लव समूहका नेता कार्यकर्ता विरुद्ध जिल्ला प्रशासन कार्यालयमा छ सय दसवटा मुद्दा दर्ता भएको थियो त्यसमध्ये पाँच सय तेइसवटा छिनोफानो भइसकेको छ भने अठासी वटा मुद्दा विचार दिन्छ फैसला भइसकेका मुद्दामा सरकार पक्ष पुनरावेदनमा नजाने महान्याधिवक्ता खातीले बताउनु भयो उहाँका अनुसार करिब एक सय पचासवटा मुद्दा नचल्ने निर्णय भएको बताउनु भयो त्यस्तै अडतिसवटा मुद्दा फिर्ताका लागि प्रक्रिया पुरा गरेर गृह मन्त्रालयमा पठाएको उहाँले बताउनु भयो फिर्ता लिन मिल्ने अडतिस तान मुद्दा प्रक्रिया पुरा गरेर गृह मन्त्रालयमा पठाएका छौ गृहले कानुन मन्त्रालयमा पठाएको छ ती कतिपय मुद्दामा क्षतिपूर्ति माग दावी भएकाले अर्थ मन्त्रालयको पनि स्वीकृति लिनुपर्ने भएकाले प्रक्रियागत रूपमा छ उहाँले भन्नुभयो मन्त्री फिर्ताको निर्णय गरेको मुद्दा पनि सरकारी वकिलको न्यायाधीश समक्ष जानकारी गराउने र न्यायाधीशले फिर्ता गर्न मिल्ने वा नमिल्ने ठहर गर्ने महानयाधिवक्ता खातीले बताउनु भयो छाडा गाईसँग ठोकिएर रा गए राति मोटरसाइकल चालकको मृत्यु भएको छ मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका महानगरपालिका तेह्र हिमाली टोलका तीस वर्षीय गङ्गा बोगटी रहेको जिल्ला प्रधान कैलालीका प्रहरी नायक उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिनुभयो प्रहरी नायब उपरीक्षक जोशीका अनुसार धनगढी तेह्र अतरियाबाट धनगढीतर्फ आउँदै गरेको सुप प्र जिरो दस एघार प अडतिस तेह्र नम्बरको मोटरसाइकलले छाडा गाईलाई ठक्कर दिएको थियो ठक्करबाट गम्भीर घाइते भएका बोगटीको निसर्ग अस्पताल धनगढीमा उपचारका क्रममा मृत्यु भएको हो मोटरसाइकलमा सवार शर्मिलाको सोही अस्पतालमा उपचार भइरहेको बताइएको छ ग्लोबल काउन्सिल फर टोलरेन्स एन्ड पिसका उच्च अधिकारीहरूले सभामुख अग्निप्रसाद सापकोटासँग भेटेर नेपालको शान्ति प्रक्रियाबाट विश्वले सिक्न चाहेको बताएका छन् जिसिटिसीका अधिकारीहरूले सोमबार सभामुख सापकोटासँग सिंहदरबार स्थित उहाँको कार्यकक्षमा का भएको शिष्टाचार भेटमा नेपालबाट धेरै कुरा सिक्न चाहेको बताउनु भएको छ भेटमा विश्व शान्ति र सहिष्णुता क्षेत्रमा काम गर्ने विश्वका नब्बे बढी देश संलग्न जिसिटिसीका वर्तमान अध्यक्ष अहमद अल जरवानले भने शान्ति र मेलमिलापको संस्कार सबैले अङ्गीकार गर्नु आवश्यक छ लागि हामीले नेपालको शान्ति प्रक्रियाबाट धेरै सिक्नु छ अध्यक्ष जरवानले नेपालको शान्ति स्थापनाको राम्रो उदाहरण रहेको एवं विविधता बेच एकता कायम रहेको कुराले विश्वका धेरै देशका सांसदहरूलाई नेपाल आउन प्रेरित गरेको बताउनु भयो प्रतिनिधि मण्डलका सदस्यहरूले विश्व शान्तिका लागि संयुक्त राष्ट्रसङ्घ मार्फत शान्ति सेना पठाएर गरेको सहयोग तथा बुद्धको जन्मथलोका रूपमा विश्वभर शान्तिको सन्देश दिएको देश नेपालमा निकट भविष्यमा ग्लोबल कन्फरेन्स गर्न इच्छा व्यक्त गरेको थियो भेटमा सभामुख सापकोटाले वर्तमान विश्व परिवेशमा शान्ति र मेलमिलापको महत्त्व अझ बढेर गएको बताउँदै त्यसका लागि सबैबाट असीमित प्रयासको खाँचो भयो नेपालमा शान्ति प्रक्रियाका धेरै विषय टुङ्गिएको र केही बाँकी रहेको जानकारी गराउँदै सभामुख सापकोटाले यहाँको शान्ति स्थापना भएका उत्तम अभ्यासहरू विश्वका लागि महत्त्वपूर्ण हुन सक्ने धारणा व्यक्त गर्नुभयो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले मिटर ब्याजमा ऋण दिने थप एकजनालाई पक्राउ गरेको छ मङ्गलबार बिहान काठमाडौँबाट लालबहादुर खड्का पक्राउ परेको सिआइबी स्रोतले जनाएको छ खड्काले चर्को ब्याजमा ऋण दिँदै आएका थिए यसअघि नवलपुरका मिटर ब्याज लगाउने साहु सुनिल बानिया र जगदीश बानिया पक्राउ परेका थिए हालसम्म देशभरबाट एक मिटर ब्याज पीडितहरूको उजुरी परेको गृहमन्त्री बालकृष्ण खाँडले बताउनु भएको छ सरकारले केही दिन अगाडि देशभरबाट मिटर ब्याजी पीडितहरूलाई उजुरी दिन भनेको थियो प्रतिनिधि सभाको बैठक आधा घण्टा सञ्चालन भएर स्थगित भएको छ मङ्गलबारको बैठकमा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री गोविन्द प्रसाद कोइरालाले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निरूपण र मेलमिलाप आयोग एन दुई हजार संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्नुभएको छ त्यस्तै प्रमुख प्रतिपक्ष दल एमालेको आग्रहमा सभामुख अग्निप्रसाद सापकोटाले एक साताका लागि प्रतिनिधि सभाको बैठक स्थगित गर्नुभएको छ एमाले पार्टीको पोलिट ब्युरो बैठक केन्द्रीय कमिटिको बैठक जस्ता पार्टीका कार्यक्रममा धेरै सांसद सहभागी हुनुपर्ने भएकाले बैठकमा उपस्थित हुन नसक्छ जनाउँदै बैठक स्थगित गर्न आग्रह गरेको थियो सो आग्रह अनुसार सभामुख सापकोटाले आगामी भदौ तेह्र गतेसम्मका लागि बैठक स्थगित गरेको सभामुखका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिनुभयो एमाले भदौ नौ गते पोलिट ब्युरो भदौ दस र एघार गते केन्द्रीय कमिटिको बैठक गर्दैछ बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग एन दुई हजार एकहत्तरलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश भएको छ एकतिस असार दुई हजार उनासीमा दर्ता भएको यो विधेयक मङ्गलबार संसदमा टेबल भएको हो विधेयक विरुद्ध परेको विरोधको सूचना अस्वीकृत भएपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीले विधेयक पेश भएको हो विरोधको सूचनामाथि गरिएका प्रश्नहरूको जवाब दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री बन्दीले साथै प्रदेशमा परामर्श गरिएको सरकारवाला पक्षसँग पर्याप्त छलफल गरेर विधेयक ल्याइएको बताउनु भयो सामान्य समयमा युद्ध नभएको बेलामा सामान्य अपराधको समय र मुलुकमा भएको युद्धका समयमा भएका मानव अधिकार उल्लङ्घनको घटनालाई एकै रूपमा लिन नसकिने उहाँले बताउनु भयो विश्वका धेरै देशमा युद्ध हुँदा मानव अधिकार उल्लङ्घन भएको र त्यसका लागि सम्बोधन गर्न द्वन्द्वका कारण पत्ता लगाउने किन भएको के कस्ता घटनाहरू भयो भन्ने पत्ता लगाउने र निश्चित घटनालाई ट्रायलमा लैजाने र अन्यलाई मेलमिलापमा लैजाने अभ्यास विश्वभरि नै रहेको बताउनु भयो युद्धका समयमा सबै घटनालाई फौजदारी अपराध भनेर कतै नभनिने उल्लेख गर्दै उहाँले परिपूरण सहित युद्धको समयको घटनाहरूको सम्बोधन गर्ने अभ्यास पनि विश्व स्तरमा रहेको बताउनु भयो मानव अधिकार गम्भीर मानव अधिकार उल्लङ्घनको परिभाषाका सन्दर्भमा संसदले छलफल गरेर आवश्यक संशोधन गर्न सकिने उहाँले बताउनु भयो कानुन बन्दीले देशमा विभेद रहेको कुकुरको पूजा हुने तर मानिसहरूमा बेच छोई छिटो रहेको उल्लेख गर्दै त्यसलाई परिवर्तन गर्न राजनीतिक कोर्सका रूपमा अगाडि बढेको बताउनु भयो साथसाथै सशस्त्र द्वन्दलाई संविधानले समेत स्वीकार गरिसकेको पनि कानुन मन्त्री बन्दीले बताउनु भयो दुई साल फागुन गतेबाट तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र द्वन्द दुई हजार त्रिसठी साल मक्सिर पाँच गते भएको विस्तृत शान्ति सम्झौतापछि अन्त्य भएको थियो तर त्यस अवधिमा भएका घटनाहरूको अझै निरूपण हुन सकेको छैन द्वन्द्वको समयमा भएका घटनालाई निर्क्योल गरी शान्ति प्रक्रिया टुङ्ग्याउन विधेयक ल्याएको कानुन मन्त्री बन्दीले बताउनु थारवर्ड थारुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनको क्रममा कैलालीको टिकापुरमा एसएसपी लक्ष्मण नेउपाने सहितका सातजना प्रहरी र एक नाबालकको मृत्यु भएको आज सात वर्ष पुरा भएको छ दुई हजार बहत्तर साल भदौ सात गते आजकै दिन भएको सो घटनामा मुख्य दोषी ठहर हुनुभएका रेशम चौधरीले जन्मकैदको सजाय भोगिरहनु भएको छ रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले यस दिनलाई विद्रोह दिवसका रूपमा मनाएको छ नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य गङ्गा चौधरीले जेल बन्दीका परिवारलाई सहयोग गरेर विद्रोह दिवसको रूपमा मनाइएको जानकारी दिनुभएको छ घटनाको करिब साढे तिन वर्षपछि दुई हजार पचहत्तर फागुन बाइस गते कैलाली जिल्ला अदालतले रेशम चौधरी सहितका एघारजनालाई जन्म कैदको फैसला सुनाएको थियो उहाँ तुनामै रहेका बेला प्रतिनिधि सभा चुनावमा कैलाली क्षेत्र नम्बर एकबाट विजयी हुनुभएको थियो टिकापुर घटनालाई थारूर्ड थारूवान संयुक्त मोर्चाले भने कालो दिनका स्मरण गर्दै कार्यक्रम थारु गर्दैछ थारुवर्ड मोर्चाका संयोजक माधव थारूले घटनाको सम्झनामा टिकापुटको कान्छी बजारमा विरोध सभा आयोजना गरिएको जानकारी दिनुभयो थारू समुदायको अधिकार र रेशम चौधरीको रिहाइका लागि मोर्चा शान्तिपूर्ण आन्दोलनमा रहेको बताउँदै उहाँले थारुवड थारुवान संयुक्त मोर्चा थारू कल्याणकारी सभा र थारू विद्यार्थी समाजको संयुक्त आयोजनामा विरोध सभा आयोजना गरिएको जानकारी दिनुभयो लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले रे सत्तारूढ गठबन्धनसँग नै चुनावी तालमेल गर्ने सम्भावना रहेको बताउनु भएको छ राजविराजमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले आफूहरूको माग र मुद्दामा सरकारले सकारात्मक काम गरिरहेकाले सत्ता गठबन्धनसँग सहकार्य गर्ने बताउनु भएको छ यस सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देवासँग छलफल भइरहेको उहाँको भनाइ थियो भारतको उत्तर प्रदेशको राजधानी लखनउबाट सातजना नेपालीसहित एघारजना बालकको उद्धार गरिएको छ दिल्लीमा बाल मजदुरीका लागि लैजाँदै गरेको अवस्थामा उनीहरूलाई उद्धार गरिएको एन्टी ह्युमन ट्राफिकिङ युनिटले जनाएको छ बिहार राज्यको राजधानी सहर पटनाबाट दिल्ली जाँदै गरेको बसमा छापा मारी उनीहरूको उद्धार गरिएको थियो उनीहरूलाई बाल श्रम गराउन लैजाने कार्यमा संलग्न छजनालाई नियन्त्रणमा लिएको छ ढिलो भिसा आएपछि पाँच खेलाडी व्यवस्थापक र ट्रेनर सोमबार केन्या उड्न पाएनन् एघार खेलाडी मुख्य प्रशिक्षक मनोज प्रभाकर फिजियो विक्रम नेउपाने र एनालिस्ट रमन शिवाकोटी सहित सिवाकोटीसहित जना सोमबार राति केन्याको राजधानी नैरोबी प्रस्थान गर्नु भएको थियो बाँकी पाँच खेलाडीसहित जना भने मंगलबार राति मात्रै केन्या प्रस्थान गरेका छन् प्रिमियर लिग अन्तर्गत सोमबार राति भएको खेलमा म्यान्चेस्टर युनाइटेडले लिभर फुललाई दुई एकले पराजित गरेको छ लगातार दुई हारपछि यस सिजनमा युनाइटेडको यो पहिलो जित हो त्यस्तै नयाँ प्रशिक्षक एरिक टेन हागले पनि लिगमा पहिलो जितको स्वाद लिएका छन् घरेलु मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा युनाइटेडका लागि जोर्डन सान्चोले सोह्रौँ र रा मार्कुस राफोर्डले त्रिपन्नौ मिनटमा गोल गरे लिभरपुलका लागि मोहम्मद सलाहले एक्कासियौँ मिनटमा एक गोल फर्काए पछिल्लो जितपछि तीन खेलबाट तीन अङ्क जोडेर युनाइटेड पुछारको स्थान छोड्दै चौधौँ स्थानमा उक्लेको छ लिभरपुल भने अझै जित विहीन छ यसअघि दुई खेल बराबरी खेलेको लिभरपुल पुल तीन खेलबाट दुई अङ्क सहित Sorrow istaan Stan Massa. अब के अन्तर्राष्ट्रिय प्रसङ्ग नेपाल चीन व्यापारिक गतिविधि नै अस्थिर पार्ने गरी चीनको तिब्बत स्वशासित क्षेत्रमा नौ सय बिस दिनपछि पुनः कोरोना देखिएको छ सन् दुई हजार बिसमा कोविड उन्नाइस महामारी सुरु भए ता तिब्बतमा जम्मा एकजना मात्रै संक्रमित भेटिएका थिए चीनको मुख्य भूमि र छिमेकी नाकाहरूबाट आउजाउ हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै उच्च सतर्कता अप्नाइए पनि एकाएक अगस्तको पहिलो सातामा तिब्बतमा कोरोना महामारी फैलिएको छ पहिला ती तिन दिनमा थपिँदै आएको लकडाउन अवधि हाल अनिश्चित भएको छ जसका कारण त्यहाँ रहेका नेपालीहरू पनि प्रभावित भएका छन् भने नेपाली व्यवसायीहरू दसैँको मुखमा झनै प्रभावित हुने भएका छन् अगस्त एक्काइसमा चिनको राष्ट्रिय स्वास्थ्य आयोगको रिपोर्ट अनुसार दुई साताभित्रैमा रहित समेत गरेर छ हजारलाई निगरानीमा राखिएको छ भने एक्काइसजना निको हुँदा चालिस हजारलाई क्वारेन्टाइनमा राखिएको छ नेपालीको व्यवसाय र आउजाउ हुने तिब्बतका अधिकांश क्षेत्रहरूमा सङ्क्रमण भेटिएपछि नेपालीहरू प्रभावित भएको लासास्थित नेपाली महावाणिज्य दूतावासले जानकारी दिएको छ रुस र युक्रेन बीच भएको युद्धमा हालसम्म नौ हजार युक्रेनी सेनाको मृत्यु भएको युक्रेनले जनाएको छ युक्रेनी सेनाका कमान्डर इन चिफ जनरल भ्यालोरी ग्लुजले युक्रेनका नौ हजार सैनिकको मृत्यु भएको घोषणा गरेका हुन् उनले मृत्यु हुने सैनिकका टु र छोराछोरीको हेरचाह अति आवश्यक रहेको बताएका छन् रुसले भने युद्धको पहिलो महिना तेह्र रुसी सेनाको मृत्यु भएको जनाएको छ रुसले थप विवरण सार्वजनिक गरेको छैन अमेरिकी सैन्य अधिकारीहरूले भने रुसी सेनातर्फ सत्तरीदेखि अस्सी हजार सैनिकमा क्षति पुगेको दावी गरेका छन् यो तथ्याङ्कमा युद्धमा मृत्यु भएका अङ्गभङ्ग भएका रुसी सैनिकहरूलाई समावेश गरिएको छ तर यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन संयुक्त युक्रेनमा रुसी आक्रमणका क्रममा सर्वसाधारण नागरिकको मृत्यु भएको जनाएको छ सा। साथै नागरिक घाइते भएको राष्ट्र गरेको छ यिनै समाचार सामग्री सहित सा हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेलायकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुट हेर्न सक्नुहुन्छ हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान पाँच बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ तपाईँको बाँकी पल सुख रह